नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। राजनीतिक रूपान्तरणको आशामा आम नेपाली रहे जहिले अस्थिर सरकारबाट वाक्क नेपालीले 2074 को निर्वाचनमा दुई कम्युनिस्ट पार्टीलाई बहुमत दिए, अर्थात् दुई कम्युनिस्ट पार्टीको एकताबाट बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा सुविधाजनक बहुमतको सरकार बनाउन सफल बन्यो। तर जनता अहिले पुनः निराश छन्। एकीकरण भएको नेकपा अहिले दुई समूहमा विभाजित बनेको छ। नेकपा विभाजित नेताहरू अहिले एकअर्कालाई तथा नाम भन्न छाड्दैनन्। हरेक दिन जसो भेला, आम सभा, प्रदर्शनहरूले जनताको दैनिकी अस्तव्यस्त रहेको छ। यसले नेताहरूप्रतिको विश्वास घटाएको छ। शनिबार मात्र पनि प्रधानमन्त्री समेत रहेका नेकपाका एउटा समूहका अध्यक्ष केपी शर्मा ओलीले अर्का समूहका नेताहरूलाई समृद्धिको बाधक भने। यता काठमाडौँमा आयोजना भएको फरक कार्यक्रममा अर्का समूहका अध्यक्ष प्रचण्डले जनविरोधीका रूपमा ओलीलाई चित्रण गरे। यस्तै दैनिकीमा नेताहरू अल्झिएका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सडकमा मानिस भेला गर्नुभन्दा चुनावी मतपत्र गन्न आफू तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। समानुपातिकतर्फ 50 लाख मत ल्याउने दाबी। शहीदको बलिदान कुल्चने दुस्साहस नगर्न नेकपा अध्यक्ष प्रचण्डको सुझाव। चिहानबाट कङ्काल उठेर सरकार विरुद्ध जाइ लाग्ने चेतावनी गर्ने र देशमा राजनीतिक स्थायित्व र विकासतिर लैजाने जमर्को गर्यौं। बैतडीकी भागीरथीको बलात्कारपछि हत्याको विरोधमा काठमाडौँमा प्रदर्शन। अपराधीलाई कानुनी कारबाहीको दायरामा ल्याउन नसकेकोमा सरकारको आलोचना। रोक्न सक्नु भएन भने के उहाँले अब महिलाहरूलाई बाध्ने? पछिल्लो साता नेपालमा कोरोना संक्रमितको संख्या घट्दै, सक्रिय संक्रमित 0.5%। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफ क्लबको अपराजित यात्रा कायमै। वालिङ नगरपालिका 6-0 गोल अन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौं। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव समूहलाई सडकमा मानिसको संख्या गन्ने नभई चुनावमा मतपत्र गन्न आफू तयार रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले चुनावमा 50 लाख समानुपातिकतर्फको मत ल्याउने दावी गर्दै उहाँले प्रत्यक्षतर्फ पूर्ण बहुमत समेत प्राप्त गर्ने जिकिर गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी लुम्बिनी प्रदेशको आयोजनामा बुटोलमा भएको बृहत प्रदर्शन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कतिपयले संसद पुनर्स्थापना गर्ने धम्की दिएको भन्दै संसद पुनर्स्थापना भएमा लोकतान्त्रिक धरापमा पर्ने उहाँले बताउनुभयो। एक अनुसारको सरकारले संविधानको धारा 76 को उपधारा 7 बमोजिम विघटन गरियो। धारा 85 ले भने अनुसार विघटन गरेको, प्रधानमन्त्रीको विशेषाधिकारको प्रयोग गरेर विघटन गरेको। प्रधानमन्त्री ओलीले देशमा शान्ति, सुशासन, भ्रष्टाचारको उन्मूलन, रोजगारीको अवस्था लगायत सरकार नियमित प्रगतितर्फ उन्मुख भइरहेका बेला आफ्नै पार्टीभित्रबाट असहयोग भएको बताउनुभयो। उहाँले असहयोगको श्रृङ्खला सुरु हुँदै व्यक्तिगत लेनदेनसम्म आइपुगे पनि मुलुकका लागि प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गरी संसद विघटन गरिएको दावी गर्नुभयो। त्यस्तै सरकारका अर्थमन्त्री समेत रहेका नेकपाका महासचिव विष्णु पौडेलले पार्टी एकताको भावना र मर्म विपरीत केही मानिसहरूले आफ्नो स्वार्थका कारण प्रधानमन्त्रीलाई काम गर्न नदिएको बताउनुभयो। यस्तै सरकारका जलस्रोत मन्त्री टोकबहादुर रायमाझीले आगामी चुनावमा भाग नलिए प्रचण्ड माधवहरूले वैद्य माओवादीले जस्तै बहिष्कार गर्ने बताउनु भएको छ। कार्यक्रममा मन्त्री रायमाझीले प्रचण्डले धोका दिएको र आफ्नो मात्रै स्वार्थ हेरेका कारण जनयुद्धका कमान्डरहरूले समेत ओलीलाई साथ दिएको बताउनुभयो।
जनयुद्ध दिवसको अवसरमा पूर्व जनमुक्ति सेना नेपालका करिब 600 भन्दा बढी पूर्व लडाकुले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेकपालाई साथ दिएका छन्। बुटवलमा ओली पक्षधरले प्रदेश स्तरको आमसभा सुरु गर्नु अघि पूर्व माओवादी लडाकुको राष्ट्रिय भेला आयोजना गरेको थियो। उक्त कार्यक्रममा पूर्व लडाकुको समूहले प्रधानमन्त्री ओलीले नेतृत्व गरेको नेकपालाई साथ दिने घोषणा गरेका छन्। पूर्व जनमुक्ति सेनाका संयोजक तथा तत्कालीन 6औं डिभिजन कमान्डर दुर्गा चौधरी सन्तोषको नेतृत्वमा करिब 600 पूर्व लडाकु बुटवलमा जम्मा भएर राष्ट्रिय भेलाको आयोजना गरेका हुन्। त्यो भेलामा गण्डकी, लुम्बिनी र सुदूरपश्चिम क्षेत्रका पूर्व लडाकु बुटवलमा जम्मा भएका थिए। उक्त जनमुक्ति सेनाको भेलालाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल, ऊर्जा मन्त्री टोप बहादुर रायमाझी र उद्योग मन्त्री लेखराज भट्ट लगायतले विशेष सम्बोधन गरेका छन्। पूर्व कमान्डर चौधरीले शिविर घोटाला छानबिन गर्न सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। नेकपा प्रचण्ड नेपाल समूहले एक कार्यक्रमका बीच जनयुद्ध दिवस मनाएको छ। शनिबार पार्टी कार्यालय कोटेश्वरमा एक विशेष कार्यक्रमको आयोजना गरी 26औं गणतन्त्र दिवस मनाएको हो। कार्यक्रममा अध्यक्ष प्रचण्ड, प्रवक्ता नारायण काजी श्रेष्ठ, नेत्री पम्फा भूषाल, रघुजी पन्त, योगेश भट्टराई लगायतका नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। कार्यक्रममा अर्का अध्यक्ष माधव कुमार नेपाल भने सहभागी भएका थिएनन्। सो कार्यक्रममा जनयुद्धका क्रममा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली तथा घाइते तथा अपाङ्ग तथा बेपत्ता परिवारलाई सम्मान प्रकट गरिएको थियो। कार्यक्रममा अध्यक्ष प्रचण्डले आफूहरूले लडेर ल्याएको उपलब्धिमाथि खुल्चिने षड्यन्त्र भएको भन्दै कुनै पनि हालतमा गुम्न नदिने उद्घोष गरेका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीदको बलिदानीलाई कुल्चने दुस्साहस नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिनुभएको छ। जनयुद्ध दिवसको अवसरमा नेकपा प्रचण्ड नेपाल पक्षले पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा उहाँले संविधान र संघीय लोकतन्त्रलाई धरापमा पार्ने प्रयास गरिए चिहानबाट शहीदका कंकाल उठेर सरकार विरुद्ध लाग्ने चेतावनी दिनुभयो। उहाँले शहीदहरूको बलिदानीबाट प्राप्त उपलब्धिलाई दक्षिणपन्थी र प्रतिक्रान्तिकारी कित्ताबाट प्रहार गर्ने काम भएको तर्क गर्नुभयो। प्रचण्डले शहीदहरूको बलिदानी खेर नजाने उल्लेख गर्नुभयो। आफू पहिलो पटक संघीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचित प्रधानमन्त्री भएका बेला पहिलो मन्त्री परिषद बैठकबाट जनयुद्ध र जनआन्दोलनका सबै शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरेको स्मरण गर्दै उहाँले अहिलेसम्म उक्त निर्णय कार्यान्वयन नहुनु दुःखद रहेको धारणा राख्नुभयो। लाई शान्तिमा रूपान्तरण गरेका छौँ। शान्तिलाई हामीले संविधान सभामा रूपान्तरण गऱ्यौँ। संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरौँ। संघीय लोकतान्त्रिक गणतन्त्रभित्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा राजनीतिक स्थायित्व र विकासतिर लैजाने जमर्को गऱ्यौँ। तर अहिले त्यही ऐतिहासिक जमर्को माथि, त्यही ऐतिहासिक पहलकदमीमाथि प्रहार भएको छ। कार्यक्रममा पेरिस डाँडामा रहेको शहीद स्मारकमा प्रचण्ड लगायतका नेताहरूले माल्यार्पण गरेका थिए भने शहीद परिवारलाई सम्मान गरिएको थियो। नेकपा प्रचण्ड नेपाल पक्षले मुलुकभर नै शहीद र उनका परिवारको सम्मानमा कार्यक्रम गर्न आन्तरिक सर्कुलर जारी गरेको थियो। प्रतिनिधि सभा विघटनपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई समूहमा विभाजित छ। एउटा समूहले सरकारको नेतृत्व गरिरहेको छ भने अर्को समूह सरकारमा विरुद्धको आन्दोलनमा सडकमा छ। दुई समूहमा विभाजित शीर्ष नेताहरू एक अर्का विरुद्ध आक्रामक बनेका छन्। शनिबार फरक फरक कार्यक्रममा पनि नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र अर्को समूहको नेतृत्व गरेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक अर्का प्रति आक्रामक रूपमा प्रस्तुत भए। एक रिपोर्ट। हिजो आज दुई समूहमा विभाजित नेकपा एक अर्कालाई कमजोर देखाउन सभा सम्मेलन आयोजना गर्न व्यस्त छन्। माघको दोस्रो सातामा बुटवलमा आमसभा गरेको प्रचण्ड नेपाल समूहलाई काउन्टर दिने गरी ओली समूहले शनिबार बुटवलमा आमसभा गर्यो। बुटवलको त्यो आमसभामा प्रधानमन्त्री समेत रहेका नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले उद्देश्य नमिलेका केही व्यक्तिहरूले छोडेर गएपछि पार्टी गतिशील बनेको दावी गरे। आफूले नेपालको नयाँ नक्सा प्रकाशित गरेपछि ती व्यक्तिहरू आत्तिएको उनले बताए। उनको भनाई त्यतिमा मात्र सीमित रहेन। अझै उनले पार्टीलाई हलचल बन्न नदिएका व्यक्तिको बहिर्गमनपछि पार्टी गतिशील बनेको दावी गरे। उद्देश्य नमिलेका तत्त्वहरू, देश बनाउने उद्देश्य नबोकेका तत्त्वहरू,
समृद्धिको सपना देख्न खोज्ने, समृद्धिका प्रयासहरू अगाडि बढाउने खोज्ने यी कुराहरूलाई अस्वीकार गर्ने तत्त्वहरू अहिले पार्टी छोडेर बाहिरिएका छन्। प्रधानमन्त्री ओलीले संसद पुनर्स्थापना भए मुलुकको संक्रमणकाल थपिने मात्र बताएनन्, जनतामा जाँदा लोकतन्त्रको रक्षा हुने दाबी पनि गरे। उनले निर्वाचनमा आउन प्रचण्ड नेपाल समूहलाई चुनौती समेत दिए। अब अल्मलिने कुरा होइन, सोझै जनतामा जनादेशका लागि जानुपर्छ। यदि कसैलाई आफू लोकप्रिय छौँ भन्ने लागेको छ भने ठिक छ, लोकप्रिय छौँ भन्ने लागेको छ भने जनमतमा आउनुहोस् न, जनमतमा आउनुहोस्। मैले भनेको छु, उहाँहरूले मान्छे हेर भन्नुभएको छ। मान्छे हेर्ने मात्रै किन, गनुला र बाकसबाट मत मात्रै निकालेर गर्नु। कसको समर्थनमा कति भन्ने, मतदानबाटै गनुला, मतदानबाटै हेरौँला, कसले कति प्रत्यक्षमा ल्याउँछ। म भन्न चाहन्छु उहाँहरूलाई, मैले भनेको छु 50 लाख हामी समानुपातिक मत ल्याउँछौँ, घटाएर देखाउनुहोस् न त्यो मत। प्रधानमन्त्री ओलीले लोकतन्त्र बचाउन निर्वाचन घोषणा गरेको दाबी गरिरहँदा नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष प्रचण्डले ओलीको कदमले लोकतन्त्र खतरामा परेको आरोप लगाएका छन्। राजधानी काठमाडौँमा आयोजना भएका कार्यक्रममा सहभागी उनले जनताका लागि घात भएको बताए। अहिले यहाँसम्म आउँदा हामी युद्धलाई शान्तिमा रूपान्तरण गरेका छौँ। शान्तिलाई हामीले संविधान सभामा रूपान्तरण गऱ्यौँ, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र देशमा राजनीतिक स्थायित्व र विकासतिर लैजाने जमर्को गऱ्यौँ। तर अहिले त्यही ऐतिहासिक जमर्को माथि, त्यही ऐतिहासिक पहलकदमीमाथि प्रहार भएको छ दक्षिणपन्थी कित्ताबाट, प्रतिक्रान्तिकारी कित्ताबाट। प्रचण्डले शहीदको सपना ओलीले कुल्चेको आरोप पनि लगाए। उनले हजारौं शहीद चिहानबाट उठेर विद्रोह गर्ने चेतावनी पनि दिए। संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म किच्न सक्छु भन्ने ठानेका छन् भने उनी साह्रै ठुलो भ्रममा छन्। उनी छिटै भ्रममुक्त हुँदा राम्रो हुन्छ भन्ने म सुझाव राख्न पनि चाहन्छु। नत्र भने कङ्कालहरू बाहिर निक्लिन्छन्, त्यो हजारौं कङ्कालहरू चिहानबाट। यी दुई समूहका नेताहरूको दैनिकी नै अहिले एक अर्का विरुद्ध आगो ओकल्ने नै रहेको छ। उनीहरू एक अर्कालाई तल्लो स्तरमा पुगेर पनि गाली गलौज गर्न पछि पर्दैनन्। गृहमन्त्री रामबहादुर थापाले मुलुक समाजवादी क्रान्तितर्फ अघि बढेको बताउनु भएको छ। 26औं जनयुद्ध दिवसका अवसरमा अखिल नेपाल ट्रेड युनियन महासंघ केन्द्रीय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री थापाले समाजवादी क्रान्तिको नेतृत्व जनताले राजनीतिक दललाई दिएको समेत बताउनुभयो। अब समाजवादी क्रान्तिका लागि सशस्त्र स्वरूपको अभ्यास गर्नु जरुरी नरहेकाले शान्तिपूर्ण तवरबाट समाजवादी क्रान्ति अघि बढाउन जरुरी रहेको उहाँको भनाइ छ। उहाँले यसमा प्रतिक्रियावादी वर्गले प्रतिरोध गर्नेतर्फ सचेत हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै उहाँले जनतालाई जागरण दिन सफल अभियानका रूपमा जनयुद्धलाई दिनुपर्ने उल्लेख गर्नुभयो। ग्रुपहरूलाई अभ्यास गर्न जरुरी छ त भन्ने एउटा बहस आज छ। त्यसकारणले हाम्रो निष्कर्ष के छ भने आज हामी सत्तामा छौँ, हामी सरकारमा छौँ। त्यसकारणले समाजवादी क्रान्ति गर्नको निम्ति हामीले सशस्त्र स्वरूपहरूको अभ्यास गर्ने, प्रयोग गर्न चाहिँ त्यो आवश्यक छैन। मन्त्री थापाले नेपालको जनक्रान्तिमा निर्णायक भूमिका जनयुद्धको रहेको तर त्यसअघिका धेरै जनवादी क्रान्ति असफल भएको जिकिर गर्नुभयो। शान्तिपूर्ण र सङ्घर्षात्मक रूपलाई संयोजन गरेर आन्दोलन सुरु भएको र त्यसैको प्रतिफल विक्रम सम्वत 62-63 को आन्दोलनले गणतन्त्र ल्याएको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको पुस्तक गुमनाम आमाहरूको कथा शनिबार सार्वजनिक भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, जसपाका वरिष्ठ नेता अशोक राई लगायतको उपस्थितिमा पुस्तक विमोचन भएको हो।
लामो समयपछि प्रचण्ड र भट्टराईलाई विमोचन समारोहले एउटै मञ्चमा भेट गराएको छ। पुस्तक विमोचन कार्यक्रममा धारणा राख्दै प्रचण्डले बाबुरामसँग एउटै पार्टीमा नरहे पनि राजनीतिक मुद्दा र एजेन्डामा आफूहरू एकै ठाउँमा रहेको बताउनुभयो। बाबुरामजी र म एउटै पार्टीमा त छैनौँ, तर फेरि मुद्दाको हिसाबले हामी फेरि एउटै मोर्चामा छौँ र इतिहासको आफ्नो कर्मको कारणले हामी अलग हुन खोज्दा पनि हामी फेरि चुम्बकले ताने जस्तो हाम्रा आफ्ना कर्मले हामीलाई नजिक ल्याइ नै राख्छ, हामीलाई अलग हुन दिँदैनन्। ती हजारौँ शहीदहरूले हामीलाई अलग हुन दिन्नन्, ती हजारौँ घाइते अपाङ्गहरूले हामीलाई अलग हुन दिन्नन्, ती हजारौँ बेपत्ता योद्धाहरूले पनि हामीलाई अलग हुन दिन्नन्। कार्यक्रममा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राजनीतिमा भएको ढाँटछलले जनता निराश बनेको बताउनुभयो। उहाँले राजनीतिक स्थायित्वका लागि सङ्घर्ष गर्नु परेको भन्दै बीपीका पालामा हुन नसकेको काम जनताका प्रतिनिधिबाट आफूहरूले संविधान बनाएको बताउनुभयो। हाम्रो बहस भएका हुन् नि, 6 वर्षसम्म हामीले चाहिँ लामा छलफलहरू गरेर यो निचोडमा निकालेको यो कम्प्रोमाइजको यो दस्तावेज हो नि, यो सम्झौताको दस्तावेज। एउटा छेउमा प्रचण्डजीहरू हुनुहुन्थ्यो, अर्को छेउमा हामी थियौँ होइन, तर हामीले एउटा देशलाई ठिक के हो त बाटो मध्यम मार्ग पहिल्याएर यो संविधान हामीले बनाएको। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूले अहिले फरक रूपबाट मात्र अघि बढेको तर माओवादी जनयुद्ध र आन्दोलन त्याग नगरेको बताउनु भएको छ। यसले के भ्रम गर्छ माओवादी आन्दोलन जनयुद्ध परित्याग गर्यो भन्ने धेरैले भ्रम सर्न खोज्नुहुन्छ। सायद कर्ण प्रचण्डले पनि त्यति अलिकति सङ्केत गर्न खोज्नुभयो हो कि भन्ने हो, त्यो सत्य हो। म त त्यसले जुन एउटा कार्यभार पुरा गर्यो, अब आगामी दिनमा अलिक फरक ढङ्गले जाउँ है, यसलाई रूपान्तरण गरौँ, आन्दोलनलाई रूपान्तरण गरौँ र बाटो र विचारलाई विकास गरौँ भन्ने नै मेरो अवधारणा हो। त्यसमा हाम्रो अलिकति सहमति त्यहाँ बन्न सकेन, त्यसले गर्दा नै म लगायत केही साथीहरू हामी अलग्गै हिँडेका नै हौँ। त्यसले कहिले पनि जनयुद्ध भेटिएको थियो, गलत थियो भन्ने कुरामा सहमत हुन सकिँदैन, किनकि यो नेपाली समाजको आवश्यकता थियो। कार्यक्रममा उपस्थित नेताहरूले अहिले संविधानको मूल मर्ममाथि प्रहार भइरहेको बताएका छन्। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदम विरुद्ध नागरिक समाजका अगुवाहरूले शनिबार पनि काठमाडौँमा शान्तिपूर्ण विरोध प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा भएको विरोध प्रदर्शनमा नागरिक अगुवाहरूले प्रतिनिधि सभा विघटन गर्ने कदम सच्याउनुपर्ने बताएका थिए। संवैधानिक निकायको कब्जा बन्द गर, संवैधानिक प्रणालीको सुरक्षा गर, राजद्रोहीलाई कारबाही गर लगायत नारा लेखिएका पर्चासहित उपस्थित नागरिक समाजका प्रतिनिधिले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमको विरोध गरेका थिए। विरोध कार्यक्रममा डाक्टर केदार नरसिंह केसीले असंवैधानिक कदम सच्याउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। अनाशा बन्न खोज्ने मान्छेहरू सम्झौताबाट फेरि सम्मानित भएका छन्। त्यसकारण म आज यस ठाउँबाट आदरणीय प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने सर्वोच्च अदालतमा छलफल भइरहेको संविधान संसद विघटनको मुद्दा फिर्ता लिएर नेपाली जनताको मौलिक हक पूर्ण रूपले रहेको संविधानलाई यथाशक्य कार्यान्वयन गर्न म अनुरोध गर्छु। प्रदर्शनमा केदार नरसिंह केसी, डाक्टर गोविन्द केसी, नारायण वाग्ले लगायतका अगुवाहरूको उपस्थिति रहेको थियो। बैतडीमा किशोरी भागीरथी भट्टको बलात्कारपछि हत्याको विरोधमा विद्यार्थीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको बागबजार स्थित पद्मकन्या क्याम्पसका विद्यार्थीहरूले बागबजारदेखि माइतीघरसम्म विरोध प्रदर्शन गर्दै हत्यारालाई छिटो पक्राउ गरेर कारबाही गर्न माग गरेका छन्। विद्यार्थीहरू कालो पोसाक, निधारमा कालो पट्टिका साथै मुखमा पनि कालो टेप टाँसेर प्रदर्शनमा उत्रिएका थिए। उत्रिएका विद्यार्थीहरूले मुलुकमा बलात्कार, हत्या, हिंसाको घटना बढ्दै गए पनि अपराधीहरू कानुनी कारबाहीमा आउन नसकेको आरोप लगाएका छन्। स्वतन्त्र तरिकाले जिउने अधिकार पाउनु पर्यो। यस घटनाको र यस्ता बालबालिका माथि बलात्कार भइरहेका घटनाहरू उहाँले रोक्न सक्नु भएन भने के उहाँले अब महिलाहरूलाई बाँध्ने कानुन ल्याउन थाल्नुभयो?
त्यस कानुनको त्यो कानुन उहाँले सार्वजनिक गर्नुभयो, सोसाइटी त्यो प्रपोजल राख्ने अधिकार पनि उहाँलाई छैन, किनकि उहाँ पनि एउटा महिला हो, उहाँले पनि सङ्घर्ष गर्दै त्यहाँ पुग्नु भएको होला। प्रदर्शनका क्रममा विद्यार्थीहरूले पीडितलाई न्याय दिन राज्य चुक्न नहुने समेत बताएका थिए। नेपालमा शनिबार थप 57 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,72,614 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै शनिबार थप 133 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 2,68,929 जनाले कोरोना जितेका छन्। गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 2054 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा हाल 1631 जना आइसोलेसनमा र 81 जना क्वारेन्टिनमा छन् भने हालसम्म 21,13,549 वटा PCR गरिएको छ। पछिल्लो केही सातादेखि कोरोना संक्रमण पुष्टि भएका संख्या न्यून छन्। केही सातादेखि दैनिक 150 भन्दा कम संक्रमण पुष्टि भइरहेको छ। सक्रिय संक्रमित 0.5% छन्। एकातिर नेपालमा कोरोना संक्रमण अब छिट्टै सकिने विश्वास रहेको छ भने अर्कोतिर नयाँ प्रजातिको कोरोना संक्रमणको जोखिम पनि रहेको विज्ञ बताउँछन्। एक रिपोर्ट। कोरोना संक्रमण यही हिसाबले घट्दै गए नेपाल कोरोना संक्रमणबाट छिट्टै मुक्त हुने विश्वास गरिएको छ। तर नयाँ प्रजातिका भाइरस संक्रमणबाट बस्न सचेत हुन आवश्यक देखिन्छ। गत पुस 27 गते बेलायतबाट आएका 3 जना नेपालीमा नयाँ प्रजातिको कोरोना भाइरस पुष्टि भएको थियो। हाल देखिरहेको कोरोना संक्रमण भन्दा 70 गुणा तीव्र फैलने भएकाले बेलायतमा देखा परेको नयाँ भाइरसबाट बस्न उच्च सजगता आवश्यक छ। नयाँ प्रजातिको कोरोना भाइरस हालसम्म 80 भन्दा बढी देशमा पुगिसकेको छ। नयाँ प्रजातिको कोरोना भाइरस पहिचान गर्ने प्रयोगशाला नेपालमा छैन। जिन सिक्वेन्सिङ गरेर मात्र नयाँ स्वरूपको भाइरस भए नभएको छुट्याउन सकिने विज्ञ बताउँछन्। इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले फागुन महिनाभित्र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पनि जिन सिक्वेन्सिङ गर्ने व्यवस्था गर्ने जनाएको छ। त्यसका लागि स्वास्थ्य मन्त्रालयले आवश्यक उपकरण जोड्ने काम भइरहेको जनाएको छ। नयाँ प्रजातिका भाइरसको संक्रमणबाट बस्न पनि अनिवार्य मास्कको प्रयोग, साबुन पानीले हात धुने र भौतिक दूरी कायम गर्नुपर्ने विज्ञको सुझाव छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। संविधानले हरेक नागरिकको स्वास्थ्य उपचारको हक सुनिश्चित गरेको छ। तर संविधानले व्यवस्थापन गरे पनि अझै धेरै नागरिकहरू सामान्य स्वास्थ्य सेवाबाट समेत वञ्चित छन्। देशमा 3 तहको सरकार बनेको 3 वर्ष पुग्दा पनि आम नागरिकले सहज उपचार पाउन सकेका छैनन्। नागरिक बिरामी हुँदा अस्पताल जाने हो, तर स्वास्थ्य केन्द्र नै बिरामी परेपछि नागरिक कहाँ जाने? यस्तै नियति रोल्पाका स्थानीयले भोग्नु परेको छ। रोल्पाका स्वास्थ्य केन्द्रहरूमा व्यवस्थापन समितिको चरम लापरवाहीका कारण होलेरी प्राथमिक स्वास्थ्य केन्द्रको अवस्था दर्दनाक बनेको छ। व्यवस्थापन समितिको कमजोरीका कारण स्वास्थ्य केन्द्र भैँसी बाँध्ने गोठ जस्तै बनेको छ भने स्वास्थ्य केन्द्रमा स्वास्थ्य कर्मी नहुँदा होलेरी क्षेत्रका हजारौं नागरिकलाई समस्या भइरहेको छ। एक रिपोर्ट। रोल्पाका स्थानीयहरू घर नजिकै स्वास्थ्य केन्द्र भए पनि स्वास्थ्य सेवाबाट वञ्चित छन्। स्वास्थ्य चौकीहरूमा स्वास्थ्य कर्मी नहुने र अर्कोतर्फ स्वास्थ्य चौकीमा सामान्य सिटामोल समेत नपाउँदा उनीहरू ठूलो समस्यामा पर्दै आएका छन्। यस्तै शास्ति भोग्नु परेको छ होलेरी क्षेत्रका स्थानीयहरूले। होलेरीमा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य सिटामोल समेत पाउन छोडेपछि समस्या भएको स्थानीयहरूको भनाइ छ। स्वास्थ्य केन्द्र व्यवस्थापन समितिको चरम लापरवाहीका कारण स्वास्थ्य केन्द्र भैँसी बाँध्ने गोठ जस्तो भएको र स्वास्थ्य केन्द्रमा स्वास्थ्य कर्मी नभेटिने, भेटिए पनि औषधि नभेटिने भएका कारण स्वास्थ्य समस्या भइरहेको उनीहरूको दुखेसो छ। सरकारले आम नागरिकको स्वास्थ्यलाई ध्यानमा राख्दै धेरै प्रकारका औषधि निशुल्क पाउने व्यवस्थापन गरेको छ। तर होलेरीको प्राथमिक स्वास्थ्य केन्द्रमा पनि कुनै पनि प्रकारको औषधि नपाइने गरेको र सबै औषधि निजी क्लिनिकबाट किन्नुपर्ने बाध्यता रहेको
उनीहरूको गुनासो छ। अस्पतालमा त अहिले सेवा सुविधा केही पनि छैन होइन, डाक्टर साहब पनि हुनुहुँदैन। हाम्रो सानो समस्याको लागि रुगाखोकीको लागि पनि हामी दाङ झर्नु पर्ने अवस्था भइरहेको छ। यदि डाक्टर साहब आउनुभयो भने पनि तपाईँको 1 महिना 1.5 महिनाभन्दा बढी टिक्नु हुँदैन यहाँ होइन, अथवा वातावरण हो अथवा के कारणले हो, अब त्यो उहाँहरूले जान्ने कुरो हो। त्यसकारण हामीहरू रुगाखोकीदेखि लिएर अलि ठुला जटिल समस्या भयो भने त्यसै पनि हामी दाङ झर्नुपर्ने नै हुन्छ। तर रुगाखोकी समस्यालाई पनि अहिले दाङ झर्नुपर्ने अवस्था भइरहेछ। जिल्लामा स्वास्थ्य केन्द्र हुँदै सामान्य औषधि समेत नपाइने भएपछि सोही क्षेत्रका स्थानीय चर्को शुल्क तिरेर छिमेकी जिल्ला दाङ गएर उपचार गराउनु पर्ने बाध्यतामा छन्। यता स्वास्थ्य केन्द्रमा दरबन्दी समेत रहेका स्थानीय HA गणेश बुढाको होलेरीमा आफ्नै निजी क्लिनिक सञ्चालनमा रहेको छ। साथै उनी रुन्टीगढी गाउँपालिकाका स्वास्थ्य संयोजकको रूपमा कार्यरत पनि छन्। तर प्राथमिक स्वास्थ्य केन्द्रको यस्तो हविगत देख्दै गत वर्ष औषधि किन्ने भनेर विनियोजन गरिएको 8 लाख बजेट समयमै औषधि नकिन्दा फ्रिज भयो। छिमेकी जिल्ला सल्यान, प्युठान, रोल्पाको अधिकांश ठाउँबाट उपचारका लागि सेवाग्राहीहरू आउने यो स्वास्थ्य चौकीको हालत यस्तो हुँदा आकस्मिक सेवाग्राहीहरूलाई त झन् घर नजिकै स्वास्थ्य चौकी भए पनि भए नभएको कुनै फरक छैन। रुगाखोकीदेखि सब पोस्टमार्टम गर्नसम्म दाङ जानु परेपछि शास्ति खेप्नु परेको स्थानीयको गुनासो छ। 1 महिनादेखि प्राथमिक स्वास्थ्य केन्द्रको एम्बुलेन्स सेवा समेत ठप्प रहेको छ। तर स्थानीय सरकारले औषधि किन्न आएको बजेट समेत किन्न नसकेर बजेट नै फ्रिज हुनुले स्थानीय नागरिक स्वास्थ्य सेवाबाट नै वञ्चित हुने अवस्थामा पुगेका छन्। पछिल्लो समय वर्षाको ओरिया खोलाबाट बालुवा उत्खनन गर्न भारतीय तस्करहरूको समूह निकै सक्रिय छ। तर शुक्रबार तस्करहरू खोलाबाट अवैध बालुवा उत्खनन गरिरहेको सूचना पाएपछि सशस्त्र प्रहरीको टोली खोला क्षेत्रमै पुग्यो। तर त्यहाँ तस्करहरूको समूह र सशस्त्र प्रहरी बीच झडप भयो र झडप हुँदा 5 जना सशस्त्र प्रहरी जवान घाइते भएका छन्। जगन्नाथपुर गाउँपालिका वडा नम्बर 1 पिपलाडी बिसनपुर स्थित ओरिया खोलाबाट भारतीयहरूले अवैध तरिकाबाट बालुवा निकाल्ने कार्यलाई रोक्न खोज्दा तस्कर र सशस्त्र प्रहरी बीच झडप भएको थियो। झडपमा परेर घाइते भएका 5 जना सशस्त्र प्रहरी जवानमध्ये 2 जनालाई गम्भीर चोट लागेको छ भने 3 जनालाई सामान्य चोटपटक लागेको छ। एक रिपोर्ट। शुक्रबार ओरिया खोलाबाट अवैध तरिकाले भारतीयहरूले बालुवा निकालिरहेको सूचना पाएपछि सशस्त्र प्रहरीको टोली उक्त क्षेत्रमा पुग्यो। तर भारतीय तस्करहरूलाई रोक्ने क्रममा तस्करको समूह र सशस्त्र प्रहरी बीच झडप नै भयो। झडपमा 5 जना सशस्त्र प्रहरी जवान घाइते भएका छन्। घाइते सशस्त्र प्रहरी जवानहरूको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको छ। ओरिया खोलाबाट अवैध तरिकाले भारतीयहरूले बालुवा निकालिरहेको प्राप्त सूचनाको आधारमा बोर्डर आउटपोस्ट पिडारी गुठीका सशस्त्र प्रहरीका इन्स्पेक्टर बसन्त जेसी र बोर्डर आउटपोस्ट जिरा भवानीका सशस्त्र प्रहरीका इन्स्पेक्टर केदार राईको संयुक्त टोलीले तिनीहरूलाई बालुवा लैजानबाट रोक्न खोज्दा दुवै पक्षबीच झडप भएको थियो। ट्र्याक्टरमा बालुवा लिएर भारततर्फ जाँदै गरेको अवस्थामा सशस्त्र प्रहरीले रोक्न खोज्दा 50-60 जना भारतीयहरूको समूहले सशस्त्र प्रहरी टोलीमाथि आक्रमण गरेको थियो। उनीहरूले सशस्त्र प्रहरीमाथि घरेलु हतियार र औजारबाट आक्रमण गरेका थिए। 22 जनाको टोली रहेको सशस्त्र प्रहरीमाथि 50-60 तस्करहरूको समूहले आक्रमण गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। तस्करहरूको आक्रमणबाट सशस्त्र प्रहरी जवान यादवको खुट्टा र हातमा चोट लागेको छ। उनको देब्रे हात भाँचिएको छ। त्यसैगरी अर्का प्रहरी जवान आयुष यादवको कानमा बेल्चाको प्रहारबाट गम्भीर रूपले चोट लागेको छ। उनको कानमा 18 वटा टाँका लगाइएको नारायणी अस्पतालका चिकित्सक डाक्टर दीपक चौरसियाले जानकारी दिए। यता सशस्त्र प्रहरी बल पर्साका प्रमुख प्रहरी परीक्षक राजेन्द्र खड्काले भारतीय नागरिकहरूले ओरिया खोलाबाट बालुवा लैजान खोजेपछि उनीहरूलाई रोकेपछि सामान्य झडप भएको बताए। ओरिया खोलाबाट भारतीयहरूले दैनिक लाखौं रुपैयाँ बराबरको हजारौं ट्र्याक्टरबाट बालुवा लैजाने गरेका छन्। विगत 20 वर्षदेखि उक्त खोलाको स्वामित्वका बारेमा दुई देशबीच विवाद रहेको र भारतीय खोलाबाट बालुवा निकाल्ने क्रम नरोकिएको बताइएको छ। खोलामा पसेर जथाभावी बालुवा उत्खनन गर्दा वातावरणमा समेत प्रभावित भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकासका लागि सरकार सदैव निजी क्षेत्रसँगको सहकार्यमा अघि बढ्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले बुटवल उपमहानगरपालिका 3 देखि पाल्पाको तिनाउ गाउँपालिकाको बसन्तपुरसम्म पुग्ने लुम्बिनी केबल कारको शनिबार बुटवलमा शिलान्यास गर्दै सो कुरा बताउनु भएको हो। उहाँले विकास निर्माणको काम सरकारले
एक्लैले गर्न सम्भव नभएकाले निजी क्षेत्रको सहकारीलाई नै प्राथमिकतामा राखिएको बताउनुभयो। उहाँले निजी क्षेत्रको आर्थिक लगानीमा सरकारले जग्गा उपलब्ध गराउने, बाटो निर्माण र ट्याङ्क खोलेर निजी क्षेत्रसँग विकासमा सहकार्य गरिरहेको समेत बताउनुभयो। प्रधानमन्त्रीले कोभिड-19ले देशको पर्यटन क्षेत्रलाई पुगेको धक्कालाई समेत यस्ता आयोजनाहरूले मुलुकको पर्यटन क्षेत्रको विकासमा पनि सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। धक्का परेको क्षेत्र पर्यटन क्षेत्र हो। आज हामीले सुरु गरेको शिलान्यास गरेको काम पर्यटन क्षेत्रको विकाससँग सम्बन्धित छ। अवश्य नै पर्यटन क्षेत्रमा यस ठाउँको पर्यटन क्षेत्र र राष्ट्रिय पर्यटनको विकासको सन्दर्भमा यस आयोजनाले उल्लेखनीय योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। लुम्बिनी केबलकार प्रालिका अध्यक्ष तथा आइएमई समूहका अध्यक्ष चन्द्रप्रसाद ढकालले यस क्षेत्रलाई नेपालको एक ऐतिहासिक तथा पर्यटकीय सङ्गमस्थल सहितको गन्तव्यका रूपमा विकास गर्ने प्रयत्न स्वरूप यो आयोजना सुरु गरिएको बताउनुभयो। नेपाल पत्रकार महासंघ न्युज 24 टेलिभिजन प्रतिष्ठान शाखाको चौथो साधारण सभा पानीपोखरी स्थित न्युज 24 को कार्यालयमा सम्पन्न भएको छ। महासंघका केन्द्रीय प्रतिनिधिहरूको उपस्थितिमा प्रतिष्ठानको साधारण सभा सम्पन्न भएको हो। साधारण सभामा सम्बोधन गर्दै महासंघका प्रतिनिधिहरूले नेपाल पत्रकार महासंघ श्रमजीवी पत्रकारको समस्या हल गर्ने र सञ्चार संस्थाहरूलाई राज्यबाट पाउने सुविधाका लागि पहल गर्ने प्रतिबद्धता जनाएका थिए। उनीहरूले प्रेस स्वतन्त्रता विरुद्ध आउन लागेका कानुनहरूको सबै पक्षबाट विरोध गर्न आह्वान समेत गरे। महासंघमा पछिल्लो समय प्राप्त 570 गुनासोहरूको सम्बोधन गरेको पनि जानकारी गराइएको छ। कार्यवाहक अध्यक्ष सुबोध पटेलको अध्यक्षतामा सम्पन्न साधारण सभामा पत्रकार महासंघका केन्द्रीय सदस्य एमबी रही र टेकराज थामी उपस्थित थिए। त्यस्तै टेलिभिजन तथा अनलाइनका सम्पादक मुकुन्द दाहाल लगायत शाखा सदस्यहरूको उपस्थिति रहेको थियो। कोरोना महामारीका कारण भारतीय कामदार नआएर प्रभावित भएका सुनसरी मोरङका इटा उद्योगहरू सञ्चालनमा आउन थालेका छन्। भारतीय कामदारहरूमाथि बढी निर्भर भएका कारण केही महिना मात्रै सञ्चालन हुने इटा उद्योगहरू सञ्चालनमा समस्या हुने गरेको छ। केही भारतीय कामदारहरू आएको र नेपाली मजदुरहरूलाई प्रशिक्षित गरेर काममा लगाइएपछि सुनसरी मोरङ औद्योगिक कोरिडोरमा रहेका 65 वटा इटा उद्योगहरूमध्ये आधा उद्योगहरू सञ्चालन हुन थालेको इटा व्यवसायी भीम घिमिरेले जानकारी दिनुभयो। सुनसरी मोरङका इटा उद्योगहरूमा करिब 25,000 मजदुरहरू कार्यरत रहँदै आएकोमा 70% भारतीय कामदारहरू काम गर्ने गरेका थिए। भारतीय मजदुर नआएका कारण नेपाली मजदुरहरूलाई प्रशिक्षण दिएको र राम्रै इटा उत्पादन भइरहेको आनन्द इटा उद्योगका सुपरभाइजर कलानन्द ऋषिदेवले जानकारी दिएका छन्। इन्डियाको मान्छे थियो, अब यसपालि नेपालको मान्छे पनि धेरै बनाउन थालेको छ। कस्तो राम्रै बनाउँछ? राम्रै हेर्नु नि, इटा हेर्नु। एक इटा उद्योगले वार्षिक सरदर 30 देखि 50 लाख थान इटा उत्पादन गर्ने गरेको छ। कार्तिकबाट सुरु भएर वैशाखसम्म इटा उत्पादन गर्ने गरेकोमा यसपटक मङ्सिरदेखि इटा उत्पादन थालिएको र अझै केही इटा उद्योगहरू सञ्चालनको तयारीमै रहेका छन्। अब बिजनेस न्युज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकार र निजी क्षेत्र एक भएर मात्र विकास र समृद्धि हासिल हुन सक्ने बताएका छन्। नेपाल व्यावसायिक पहलले आयोजना गरेको छलफल कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भट्टले साना मझौला तथा लघु उद्यमको पुनर्स्थापना गर्न आवश्यक नीतिगत परिमार्जन गर्न निजी क्षेत्रसँग सहकार्य गर्ने बताएका हुन्। मन्त्री भट्टले विदेशी लगानी नीतिको विषयमा पनि आवश्यक छलफल र सहकार्य गरेर मात्र अघि बढ्ने बताएका छन्। नेपाल व्यावसायिक पहलका अध्यक्ष कुश कुमार जोशीले कोभिडको असरबाट व्यवसायलाई सरकारले पुनर्स्थापना गर्न जोड दिँदै पर्याप्त राहतको प्याकेज आवश्यक भएको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले कोभिडको भार निजी क्षेत्रले बोक्न परेको बताउँदै दोहोरो कानूनले व्यवसायमा झन्झट थपिएको बताए। नेपाल उद्योग परिसंघका उपाध्यक्ष विष्णु अग्रवालले सरकारले कोभिडबाट प्रभावित उद्यम व्यवसायलाई प्रभावकारी राहतको प्याकेज ल्याउन नसकेको गुनासो गरे। नेपाल साना तथा घरेलु उद्योग महासंघका कार्य
कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले कोभिडबाट सबैभन्दा बढी असर साना तथा घरेलु व्यवसायमा परेकोले त्यसतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताएका छन्। सो अवसरमा विज्ञ आकाश श्रेष्ठले लघु साना तथा मझौला व्यवसायको पुनरुत्थान हुनुपर्ने बताए। महासचिव सुरेन्द्र वीर मालाकारले कोभिडले उद्योग व्यवसायमा दीर्घकालीन असर गर्ने भएकोले प्रभावकारी राहतको प्याकेज ल्याउन माग गरेका थिए। 4 वर्षे रणनीतिक योजना बनाएर कार्य सम्पादन गर्दै आएको भन्सार विभागले अब 5 वर्ष योजना बनाउने भएको छ। भन्सार विभागले 2078 देखि 2083 सम्म लागू हुने गरी यो 5 वर्ष योजना बनाएर भन्सार प्रशासनको आधुनिकीकरण गर्ने योजना बनाउन लागेको हो। विभागले 5 वर्ष योजनाको खाका तयार पारिसकेको छ। भन्सार विभागले अबको 5 वर्षमा भन्सार जाँचपासका सम्पूर्ण काम अनलाइन मार्फत गर्ने योजना समेत बनाएको छ। भन्सार विभागले अवलम्बन गर्न लागेको 5 वर्ष योजनामा भौतिक पूर्वाधार सुधार गुरु योजना अन्तर्गत 12 वटा प्रमुख भन्सार कार्यालयको निर्माण तथा मर्मत सम्हार गर्ने भन्सार विभागले जनाएको छ। 2082 जेठको अन्त्यसम्म भन्सार कार्यालयमा जाँचपासका लागि लाग्ने समय 25% कमी आउनेछ भने प्रमुख भन्सार कार्यालयमा रातो, हरियो, नीलो र पहेँलो च्यानल स्थापना गरी वैदेशिक व्यापारको 70% अंश भौतिक परीक्षण बिना जाँचपाच हुने विभागले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। साविक विजेता एपीएफ क्लबले राष्ट्रिय महिला लिग फुटबलमा अपराजित यात्रा कायम राखेको छ। शनिबार भएको खेलमा वालिङ नगरपालिकालाई 6-0 गोल अन्तरले हराउँदै एपीएफले जितको यात्रालाई कायम राखेको हो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा एपीएफलाई जित दिलाउन सावित्रा भण्डारीले ह्याट्रिक सहित 5 गोल गरिन्। यस्तै प्रीति राईको नाममा 1 गोल रह्यो। यो जित एपीएफको लगातार 9औं जित हो। जितसँगै एपीएफले 9 खेलमा 27 अङ्क जोडेको छ। एपीएफ अपराजित रहने एक्लो टिम हो। वालिङ 9 खेलमा 14 अङ्क जोडेको छ। त्यस्तै शनिबार भएको अर्को खेलमा विराटनगर महानगरपालिकाले जित निकालेको छ। विराटनगरले चौदण्डी गढी नगरपालिकामाथि 2-1 गोल अन्तरको जित निकालेको हो। सातो बाटो स्थित एम्फा कम्प्लेक्समा विराटनगरलाई जित दिलाउन पार्वती घलेले 2 गोल गरिन्। चौदण्डीकी मनिता तामाङले 1 गोल फर्काइन्। नेपाली सेनाका सुरोज महर्जन पविन लिन्थेपको जोडी चितवनमा जारी सर्वाधिक पुरस्कार राशिको योनेक्स सनराइज प्रथम प्रधानमन्त्री कप राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगिताको पुरुष युगलको फाइनलमा प्रवेश गरेका छन्। शनिबार बिहान भएको सेमिफाइनल खेलमा महर्जन र लिन्थेपको जोडीले साइनोका अभिषेक बोसको जोडीमाथि 21-17, 21-15 को सोझो सेटको जित निकाल्दै फाइनलमा बुटवल ब्याडमिन्टन क्लबका विश्वास नेपाल र गणेश रायमाझीको जोडीसँगको भेट पक्का गरेका छन्। राष्ट्रिय वरियता 20 बाहेकका खेलाडीहरूका बीच भएको प्रतिस्पर्धाको अर्को खेलमा नेपाल र रायमाझीको जोडीले कास्कीका भूगोल गुरुङ र विशाल खड्काको जोडीलाई 15-21, 21-19, 21-18 को प्रतिस्पर्धात्मक खेलमा पराजित गर्दै उपाधि निकट पुगेको हुन्। चितवन जिल्ला ब्याडमिन्टन सङ्घ र हरिलाल धर्मदेवी स्मृति प्रतिष्ठानको संयुक्त आयोजनामा भएको प्रतियोगिताको 55 वर्षमाथिको प्रतिस्पर्धामा चितवनका बुद्धि चौधरी र चितवन जिल्ला ब्याडमिन्टन सङ्घका पूर्व अध्यक्ष पुष्प श्रेष्ठको जोडीले जित निकाल्दै उपाधि निकट पुगे। चौधरी र श्रेष्ठको जोडीले चितवनकै कालिदास पाण्डे र राजु थापाको जोडीमाथि 21-8, 21-11 को जित निकाले। अब उक्त जोडीले फाइनलमा उपाधिका लागि बागलुङका राजेन्द्र साक्य र धादिङका विष्णुलाल श्रेष्ठको जोडीसँग प्रतिस्पर्धा गर्नेछ। साक्य र श्रेष्ठको जोडीले चितवनका राजु कुमाल र उपेन्द्र सिंह पन्तको जोडीलाई 21-10, 21-7 ले पराजित गरे। अब विद्या बस्नेतका साथ फटाफट न्यूज।
वैशाखमा हुने प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 50 लाख मत ल्याउने प्रधानमन्त्रीको दाबी। संसद पुनर्स्थापना भए कुनै पार्टीको बहुमत नरहने उल्लेख। शहीदको बलिदान कुल्चने दुस्साहस नगर्न नेकपा अध्यक्ष प्रचण्डको सुझाव। चिहानबाट कङ्काल उठेर सरकार विरुद्ध जाइ लाग्ने चेतावनी। बैतडीकी भागरथीको बलात्कारपछि हत्याको विरोधमा काठमाडौँमा प्रदर्शन। अपराधीलाई कानुनी कारबाहीको दायरामा ल्याउन नसकेकोमा सरकारको आलोचना। राज्यको ढुकुटी रित्तिने गरी नेकपाका नेताहरूले शक्ति प्रदर्शन गरेको चित्रबहादुर केसीको आरोप। असंवैधानिक र प्रतिगामी कदम भएको भन्दै विघटित संसद पुनर्स्थापना हुनुपर्नेमा जोड। नेकपा प्रचण्ड माधव समूहले आज 26औं जनयुद्ध दिवस विभिन्न कार्यक्रम गरेर मनाए। शहीदहरूले बलिदान गरेर रगतले लेखेको संविधान नै धरापमा पर्ने खतरा रहेको अध्यक्ष प्रचण्डको भनाई। प्रधानमन्त्रीद्वारा बुटवल पाल्पा जोड्ने केबल कार शिलान्यास। केबल कार 3 अर्ब 52 करोडको लागतमा निर्माण हुने। महिला हिंसा र दण्डहीनता अन्त्यको माग गर्दै काठमाडौँमा महिला मार्च। बलात्कार जस्ता जघन्य अपराध न्यूनीकरणमा सरकार उदासीन बनेको आरोप। पूर्व जनमुक्ति सेना नेपालका करिब 600 भन्दा बढी पूर्व लडाकुले ओली नेतृत्वको नेकपालाई साथ दिने घोषणा। शिविर घोटाला छानबिनमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता। उदयपुरको गाईघाटमा श्रीमानको हत्या। श्रीमतीको अवस्था गम्भीर। मृतक पुरुष गाईघाट शिवालय टोलका 66 वर्षीय वीरेन्द्र राई। देशमा समाजवादी क्रान्ति आर्थिक क्रान्ति मार्फत मुलुकलाई समृद्धितर्फ उन्मुख बनाउने गृहमन्त्री रामबहादुर थापाको भनाई। गुलेलीबाट क्रान्ति सम्भव नरहने टिप्पणी। दार्चुलाको अपी हिमाल गाउँपालिकामा पर्खाल भत्किँदा 2 जना कामदारको मृत्यु। मृत्यु हुनेमा 45 वर्षीय बलदेव महरा र 40 वर्षीय गोमती धामी। पछिल्लो 24 घण्टामा 1900 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 57 जना कोरोना संक्रमित थपिए। 133 जना संक्रमित निको। दुनियाँको कुनै ताकतले वैशाखको निर्वाचन रोक्न नसक्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। निर्वाचनबाट बहुमत प्राप्त गर्ने र पुनः एक कार्यकाल केपी ओलीको सरकारले नेतृत्व गर्ने उल्लेख। नेपाल दूरसञ्चार कम्पनीको आयमा कोभिडको प्रभाव। 6 महिनाको अवधिमा कम्पनीको ब्याज दर आयमा 20 करोड 74 लाख रुपैयाँ कमी। इन्टरनेटमा आउने सामग्री नियन्त्रण गर्न सरकारले विशेष प्रणाली भित्र्याउँदै। दूरसञ्चार प्राधिकरणले 1 अर्ब रुपैयाँको लागतमा विशेष प्रणाली ल्याउने। 5000 भन्दा बढी भूकम्प पीडित लाभग्राही सूचीबाट हट्दै। तोकिएको समयसीमाभित्र पहिलो आवास अनुदान रकम नलिएकालाई लाभग्राही सूचीबाट हटाउने तयारी। सेनाको समन्वयमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय सञ्चालन हुँदै। 3 वर्षपछि एनडीसी सहितका कोर्स पढाउने गरी भौतिक र प्राज्ञिक तयारी। 6 महिनामा 1 खर्ब 69 अर्ब वैदेशिक ऋणको प्रतिबद्धता। 9.67% अनुदान सहायता प्राप्त हुँदा खर्च भने कमजोर। सर्वाधिक पुरस्कार राशिको प्रधानमन्त्री कप खुल्ला ब्याडमिन्टन चितवनमा जारी। पुरुष युगलतर्फको फाइनल समीकरण पूरा। राष्ट्रिय महिला लीग फुटबलमा एपीएफको अपराजित यात्रा कायमै। वालिङ नगरपालिकालाई 6-0 गोल अन्तरले पराजित। अफगानिस्तानको दक्षिण प्रान्त कान्दाहारमा बम विस्फोट 7 प्रहरी अधिकारी घाइते। भारतको तमिलनाडुमा पटका कारखानामा आगलागी हुँदा 11 जनाको मृत्यु 36 जना गम्भीर घाइते। पाकिस्तानको उत्तरी क्षेत्रमा 6.4 रेक्टर स्केलको भूकम्पीय धक्का महसुस। क्षतिको विवरण आउन बाँकी। द्वन्द्वग्रस्त मुलुक यमनमा सन् 2021मा 20 लाख द्वन्द्वग्रस्त मुलुक यमनी बालबालिका भोकमरीको समस्यामा 12 लाख भन्दा बढी गर्भवती तथा सुत्केरी महिलाहरूलाई पनि कुपोषणको खतरा। अब एउटा रोचक प्रसङ्ग। बाइक चलाउँदा हेलमेट आफ्नो सेफ्टीका लागि लगाइन्छ। दुर्घटना भइहाले पनि सकेसम्म गम्भीर चोट नलागोस् भनेर हेलमेटको प्रयोग गरिन्छ। तर आजभोलि बजारमा विभिन्न डिजाइन टेक्नोलोजीवाला हेलमेट आउने गरेको छ। हालै मात्र एक मेकानिकल इन्जिनियरले एक एसीवाला अनौठो हेलमेट बनाएका छन्। यो हेलमेटले तपाईलाई गर्मीबाट मुक्ति दिलाउँछ। भारतमा एक मेकानिकल इन्जिनियरले यो हेलमेट बनाएका हुन्। यसले टाउकोमा गर्मी हुन दिँदैन। यो बनाउन 4.5 वर्ष लागेको बताइएको छ। भारतमा यसको मूल्य 40,000 रुपैयाँ रहेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। सडकमा मानिस भेला गर्नुभन्दा चुनावी मतपत्र गन्न आफू तयार रहेको प्रधानमन्त्री ओलीको भनाई। समानुपातिकतर्फ 50 लाख मत ल्याउने दाबी। प्रधानमन्त्रीको विशेषाधिकारको प्रयोग गरेर विघटन गर्ने।
शहीदको बलिदान कुल्चने दुस्साहस नगर्न नेकपा अध्यक्ष प्रचण्डको सुझाव। चिहानबाट कङ्काल उठेर सरकार विरुद्ध जाइ लाग्ने चेतावनी। एकताबद्ध गर्ने र देशमा राजनीतिक स्थायित्व र विकासतिर लैजाने जमर्को गर्यौं। बैतडीकी भागीरथीको बलात्कारपछि हत्याको विरोधमा काठमाडौँमा प्रदर्शन। अपराधीलाई कानुनी कारबाहीको दायरामा ल्याउन नसकेकोमा सरकारको आलोचना। रोक्न सक्नु भएन भने के उहाँले अब महिलाहरूलाई बाध्ने? पछिल्ला साता नेपालमा कोरोना संक्रमितको संख्या घट्दै सक्रिय संक्रमित 0.5%मा। र राष्ट्रिय महिला लीग फुटबलमा एपीएफ क्लबको अपराजित यात्रा कायमै। वालिङ नगरपालिका 6-0 गोल अन्तरले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेताहरूले बारम्बार सर्वोच्च अदालतलाई लक्षित गरेर प्रतिनिधि सभाको विषयमा आफ्नो धारणा राख्नु न्यायालयको स्वतन्त्रतामाथिको हस्तक्षेप होइन भन्नेले ताली र हो भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।